सभा निर्वाचन क्षेत्र नम्बर दुई का सूर्यविनायक नगरपालिका भित्रको जुन क्षेत्र छ यो क्षेत्र भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदम उर्वर भूमि हो वास्तवमा एकदम राम्रो किनभने उर्वर भूमि आज किन यसरी कमजोर हो त्यो ठ्याक्कै त्यही नै पोइन्ट त्यही नै हो 2054 सालमा हामीले 8 वटा गाविस मध्ये 4 वटा गाविस हामी जितेको अवस्था हो त्यहाँदेखि अहिलेसम्म पनि ती मान्छेहरू छन् राप्रपाप्रति आस्था भएका ती पुराना मानिस पनि छन् र नयाँ युवाहरूले अब गर्नुपर्छ भन्ने नयाँ लहरका मान्छे पनि छन् मान्छेमा प्रोस्पेक्टिभ के छ यसले के चाहिँ गर्न सक्छ त एउटा कुरा त्यो र अर्को कुरो यो के बुझ्न आवश्यक छ भने यो निर्वाचन के को निर्वाचन प्रदेशसभाको निर्वाचन हो नि त भने प्रदेशसभाको सदस्यले त्यो मान्छेले के गर्छ त्यो बुझ्न आवश्यक त्यो गर्ने मान्छेले के यसले त नीति निर्माण गर्ने काम हो नि हामीले बाटोघाटो पुलसुल बनाउने होइन एकलाई पहल गर्ने छुट्टी कुरो होला तर बाटोघाटो मेयरले गर्ने काम हो त्यो होइन यो मेयरको निर्वाचन हो र राष्ट्रिय यो राष्ट्रिय पार्टीमा त केही समस्या छैन कन्फर्मै हो त ग्यारेन्टी अब पहिलो हो नि कि दोस्रो पार्टी पहिलो पार्टी हो नि कि दोस्रो पार्टी हो नि त्यसमा मात्रै क्वेसन हो अब राष्ट्रिय पार्टीको त सवालै छैन नम्बर एक संविधानको पालनाको शीर्षकमा अर्को कुरो यदि हामीले त्यो संविधानको पालना गरेर त हामी त्यसमा चाहिँ सहभागी हुँदैनौँ प्रदेशसभाको निर्वाचन हामी सहभागी हुँदैनौँ भने हामीलाई त त्यसले असर गर्नेवाला छ किनभने हामी त झन् कमजोर हुन्छ नि त हामीलाई त बलियो हुनुछ बलियो भइसके पछाडि जनताको अगाडि चाहिँ स्थापित हुनुहुन्छ स्थापित भइसके पछाडि बल्ल त्यो पसार्न सकिन्छ क्या स्कुल राम्रो भएको कारणले मान्छेले त्यहाँ पढाउन चाहेका छैनन् होइन अनि मान्छेले बोर्डिङमा हाल्न खोज्छन् प्राइभेट स्कुलमा हाल्दाखेरि एकदम महँगो भएको कारणले र फेरि एकपटक बिरामी हुँदाखेरि एकैचोटि महिनाभरको तलब एकैचोटि जान्छ र त्यो र त्यही हस्पिटलमा गएर तिर्न पैसा नभएर साथीभाइसँग चाहिँ नि पैसा मागेर अनि तल अर्को महिना तिर्छु नि तल बागान भनेर सापट्टि मागेर उपचार गर्नुपर्ने अवस्था छ कि भनेपछि हामी के को लागि बाँचेर त खालि पढाउन र चाहिँ उपचारको लागि मात्रै बाँच्छ भनेपछि यस्ता कुराको चाहिँ सरकारले एउटा जिम्मा लिएर राम्रो नीति बनाइदिने हो भने तपाईँ त खुल्लम खुल्ला काम गर्न पाउनु हो नि म पनि खुल्लम खुल्ला काम गर्छु नि त ठिक छ करकटो केही छैन थोरै काटो कति काट्ने काटो तर सरकारले एकदम जिम्मा नै दिन्छ कति पढ्ने हो पढ तिम्रो जति जे गर्नुपर्छ सम्पूर्ण चाहिँ सरकारले जिम्मा लिन्छ हेल्थको भनेपछि त होइन मजाले काम गर्न पायो हाम्रो जुन एनर्जी डबल एनर्जीको साथ काम गर्न सकिन्छ टेन्सन हुँदैन मैले म आफैसँग चाहिँ सेम एक्लै पनि एउटा कुनै विधेयक बनाएर सदनमा पेस गर्न सक्ने हैसियत राख्दछु त्यो क्षमता राख्दछु त्यही कारणले म आफू सक्षम भएको कारणले नम्बर एक नम्बर दुई राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर दुई प्रदेश सभाको तर्फबाट उम्मेदवार विक्रम थापाजी हुनुहुन्छ चुनाव लक्षित कुराकानी आज हामी उहाँसँग गर्नेछौँ स्वागत छ सर धन्यवाद भक्तपुर निर्वाचन क्षेत्र नम्बर दुई प्रदेश सभाको तर्फ तपाईँको उम्मेदवारी कस्तो भइरहेको छ चुनावी अभियान चुनावी अभियान विशेष गरी एकदम राम्रो माहौल भइरहेछ हाम्रो एकदमै राम्रो गइरहेछ हामीले विशेष गरी जुन यो तयारी पनि हाम्रो छ धेरै अगाडिको देखि 6 महिनाभन्दा अगाडि हामी यस विषयलाई एउटा पूर्ण तयारी गरिरहेका छौँ हामीले त्यही कारण हाम्रो राम्रो तयारी छ के छ ठ्याक्कै अवस्था के छ भक्तपुर निर्वाचन क्षेत्र नम्बर दुईमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था निकै कमजोर छ नि यस्तो छ तपाईँले यो किसिमको तपाईँको जुन प्रश्न छ यो धेरैको पनि प्रश्न हो होइन मान्छेले त्यही किसिमको एनालाइसिस गर्ने अब गरिरहेको छन् किनभने पहिलाको भोटिङको आधारमा तर भक्तपुर हाम्रो यो प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर दुई कर्णाली सूर्यविनायक नगरपालिकाभित्रको जुन क्षेत्र छ यो क्षेत्र भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदम उर्वर भूमि हो वास्तवमा एकदम राम्रो किनभने उर्वर भूमि आज किन यसरी कमजोर हो त्यो ठ्याक्कै त्यही नै पोइन्ट त्यही नै हो 2054 सालमा हामीले 8 वटा गाविसमध्ये 4 वटा गाविस हामी जितेको अवस्था हो त्यही कारण अहिलेसम्म पनि ती मान्छेहरू छन् राप्रपाप्रति आस्था भएका ती पुराना मानिस पनि छन् र नयाँ युवाहरूले अब गर्नुपर्छ भन्ने नयाँ लहरका मान्छे पनि छन् पुरानो मानिस त छन् तर सबै एमालेतिर छन् त्यही त अब त्यो गर्न नसक्नु कारण विभिन्न पछि हाम्रो पार्टीमा हाम्रो जुन यो फुट्ने जोडिने यो विशेष गरी यो आन्तरिक द्वन्द्वको कारणले हो र पछिल्लो पटक हाम्रो नेतृत्ववर्ग जुन हाम्रो राजेन्द्र लिन्देन अध्यक्षज्यू जुन प्रवेश भइसके पछाडिको माहौल जुन आएको छ यसले पार्टीले एकदम दरिलो बनाइसकेको छ र हाम्रो पछिल्लो पटक पुरानो पुरानो निष्क्रिय अब हाम्रा दाईहरूले सबैले अहिले आजकल फोन सम्पर्क गर्दै ल भाइ यता आउनु पऱ्यो भन्ने विभिन्न माहौलहरू आइसकेको हुँदाखेरि म त एकदम फुल्ली प्रिपेयर भइसकेको छु कस्तो छ अवस्था अहिले एकदम राम्रो मैले सोचेको हुँदैन राम्रो छ हेर्नुहोस् एकदम सोचे हुँदैन एकदम राम्रो गइरहेको छ किनभने मैले सोचेको थिएँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको लगभग 3035 एउटा बेसिक भोट हो भन्ने किसिमको एउटा आफ्नो अनुमान थियो होइन तर अहिले सुने पछिल्लो पटक जुन अब यो एक महिनामा जुन होमवर्क भइरहेछ यो एक महिनाको होमवर्कले त यस्तो माहौल बनाइरहेछ म त आफै दङ्ग भइरहेको छु मलाई दैनिक यहाँ हेर्नुहोस् यहाँ दैनिक यहाँ 20-30 मेसेज आउँछ मेसेन्जरमा तपाईँ के हो कसो हाम्रो क्षेत्रमा आउनुहोस् भनेर मैले नयाँ नयाँ क्षेत्रमा नयाँ बस्तीमा डुलिरहेको छु पुरानै बस्तीतिर डुलिरहेको छु हाम्रा जो दाईहरू हुन्थ्यो पहिला पार्टीदेखि रिसाएर गएका दाईहरू होइन ती दाईहरूसँग ए विक्रम भाइ तिमी यस्तो मान्छे आएर छ आऊ भनेर मलाई कति फोन गर्नु जसलाई मैले चिनेकै छैन त्यही कारण म त एकदमै हाइली एक्साइटेड एकदमै फुल्ली कन्फिडेन्ट म त मेरो एनर्जी त डबल भइसकेको छ अहिले त्यस्तो अवस्था छ जित्नुहुन्छ म त एकदम फुल्ली कन्फिडेन्ट होइन किनभने जित्ने विभिन्न आधारहरू कारणहरू नै छन् के छन् जित्ने आधारहरू भक्तपुर क्षेत्र प्रदेश सभाको
Aba adar na karami kesan mir prati ndo ndir mulat duita prati ndo ndir neka pa amro emale re nepala kere amro kangresu kuro abio kangresu kangresu ino ko jun ko kura mani abo yo jun mir ko borda amri basic ora sani foundation mani o bani abo goto ni prasan amri istani ni prasan ko adar ma abro kere emale agari dekin sa tar emale agari dekida ko ostama moile miro afno borda ru jun sa eta emale ko jun ma ramro sa tiya bora mole ramro borda mo desa. Rok, jangan kangen suka setiap hari. Tapi dam-damadam manusia le polong itu, apikiran ini, jauh garban dengan kangen le, deret manusia orang ini kangen suka bicara naik, mau, ti bicara itu banyak manusia le, rastabadi manusia le, sepele pola, ada karya kerja ada, mau ada karya kerja manusia. Tapi kan, ini asal itu mirip, mulai apa kangen suka berpen katet naik, ini malah juga berpen katet naik. Rok, jauh neutral berpen, ti fitu berpen terus naik. Rapat pakai puran ini, tak kira apa, ini malah berada umur baru umur, kita kangen suka bisu ras karki. त्यो दुईटा उहाँहरुको क्षेत्रमा जुन किसिमको पकड छ अ त्यो पकडलाई कसरी तोड्न सक्नुहुन्छ यस्तो के अब त्यो पकड तोड्ने विश्वासले हो विश्वास सँगसँगै त्यसको चाहिँ नि आधार कारण र जोडिएको विभिन्न एजेन्डा मुद्दाको हाम्रो मुद्दाले हो दुई प्रदेश सभाको मतदाताले मत दिने भनेको त विकास गरेको त्यो क्षेत्रमा योगदान पुर्याएको व्यक्तिलाई चाहिँ मत दिने हो नि तपाईले के योगदान पुर्याउनु भएको छ भक्तपुर नगरले यस्तो छ अब यही प्रश्न ठ्याक्कै उनीहरूलाई पनि सोध्ने हो नि त यो हैन उनीहरूले पनि त के योगदान गरेछन् बुझ्नु पर्यो हैन हामीले पनि के योगदान र योगदान सँगसँगै अब योगदान के गर्न सकिन्छ भन्ने पनि हेर्नु पर्यो मान्छेमा प्रोस्पेक्टिभ के छ यसले के चाहिँ गर्न सक्छ त एउटा कुरा थियो र अर्को कुरा यो के बुझ्न आवश्यक छ भने यो निर्वाचन केको निर्वाचन प्रदेश सभाको निर्वाचन हो नि त भने प्रदेश सभाको सदस्यले त्यो मान्छेले के गर्छ त्यो बुझ्न आवश्यक त्यो गर्ने मान्छेले के यसले त नीति निर्माण गर्ने काम हो नि हामीले बाटो घाटो पुलसुल बनाउने होइन एकलाई पहल गर्ने छुट्टी कुरा होला तर बाटो घाटो मेयरले गर्ने काम हो त्यो हैन यो मेयरको निर्वाचन हो र मेयरको निर्वाचन भने त तपाईको प्रश्न एकदम जायज हुन्छ तर विकास गर्ने व्यक्तिलाई चाहिँ छान्छ नि जनताले ओ त्यही त जनताको बुझाइमा किनभने प्रलोभनमा पारदिन्छन् के प्रलोभन पारदिन्छन् नेताले किन तपाईको घर घरमा एउटा पुल बनाइदिउँला अथवा एउटा बाटो बनाइदिउँला या ग्राभल हालिदिउँला भन्छन् ग्राभल हाल्नको लागि हामीलाई यो भोटिङ ग्राभलको लागि बाटोको लागि ढलको लागि हुँदै होइन यो त बगैदा नीति निर्माणको लागि बरु बाटो कसरी बनाउन सकिन्छ बाटोलाई कसरी चाहिँ फराकिलो पार्न सकिन्छ हैन मापदण्डहरू के कायम गर्न सकिन्छ कहाँबाट कहाँ चाहिँ नि छेडेर चाहिँ भन्नु त्यस्तो पनि त्योसँग सम्बन्धित एउटा भिजन सहितको एउटा नीति निर्माणमा चाहिँ नि एउटा हात हुन्छ तर बगा त यहाँ यो गर्ने यहाँ गर्ने भन्ने कुरा चाहिँ नि यो चाहिँ नि यो मान्छेले गलत यो जुन फल्ला यो हल्ला र भनौँ न एउटा अपवाह नै हो कि एक किसिमको यो मेयरले गर्ने काम हो यो हाम्रो यो प्रदेश सभा सदस्यले गर्ने काम होइन हामीले नीति निर्माण गर्ने काम हो त्यही कारणले यो नीति निर्माणको लागि चाहिँ नि म एउटा कानुन व्यवसायी पनि भएको लामो समय यही पेसामा लागिसकेको र एउटा सक्षम युवा भइसकेको र अहिलेको वर्तमान अवस्था यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिप्रेक्ष्य समेत बुझ्न सक्ने होइन र सेल्फ एउटा चाहिँ नि तपाईँ युवा हुनुहुन्छ तर हिन्दू राष्ट्र राजसत्ता बोकेर हिँड्नु भएको छ जनताले अब राजा हिन्दू धर्मको लागि चाहिँ भोट दिन्छन् त राष्ट्रिय प्रधानमन्त्री यस्तो छ हिन्दू राष्ट्रको अहिले पनि हाम्रो रिसर्चको डाटा हेऱ्यो भने अहिले पनि 90% हिन्दू चाहन्छन् होइन हिन्दू राष्ट्र अहिले पनि चाहन्छन् अहिले पनि है 90% अहिले पनि हिन्दू छन् नेपालमा 90% हिन्दू यस्तो छ हिन्दू कति पर्सेन्ट छन् भन्ने आफ्नो एउटा डाटा भयो होइन सँगसँगै त्यो कति चाहन्छन् भन्ने कुरा किनभने इभन मुस्लिम समेत चाहिरहेछन् हामी कहाँ होइन त्यो हो कि त्यही कारणले सबैले हिन्दू चाहँदा चाहँदै बाहिरी प्रभाव बाहिरी विभिन्न कारणले गर्दा जुन यो धार्मिक यो निरपेक्ष यो प्रवेश गराइयो होइन यसमा विदेशी चलखेल्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिल्यैदेखि आवाज उठाएकै अवस्था हो त्यही कारणले यो पटक राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन लहर आएको छ मान्छेहरूको साथ छ होइन यो साथको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको अवस्थामा यो पटक हामीले संविधान संशोधन गराएर यी नयाँ कुराहरू र हामीले चाहेको यी मुद्दाहरूलाई एजेन्डालाई हामी स्थापित गरेर छाड्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ राष्ट्रिय पार्टी बन्छ यसबाट राष्ट्रिय यो राष्ट्रिय पार्टीमा त केही समस्या छैन कन्फर्म हो त ग्यारेन्टी अब पहिलो हो नि कि दोस्रो पार्टी पहिलो पार्टी हो नि कि दोस्रो पार्टी हो नि त्यसमा मात्रै क्वेसन हो अब राष्ट्रिय पार्टीको त सवालै छैन है पहिलो दोस्रो अब के पहिलो कि दोस्रो हाम्रो त्यो छ किनभने हाम्रो नेपाली अब कसले जित्छ हामीले चुनावको अगाडि त्यो बोलाउँ नबोलाउँ होइन तर हाम्रा जो उम्मेदवारहरू हुनुहुन्छ 77 जिल्लामा सब 101 उम्मेदवार छन् यो पटक है त्यही कारणले यो पटक हाम्रो उम्मेदवारी एकदम राम्रो भएको अवस्था भोटमा पनि राम्रो उम्मेदवारीको हिसाबले त पहिलो दलै भन्यो नि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसै भएर उम्मेदवारी दिने हिसाबले भनेपछि त्यसले हो अब त्यही त यो अब जन यो अब त्यो चाहिँ जनताको हातमा छ के जनताको हातमा छ होइन कसरी गर्नु जनताको हातमा छ अब जनताले तपाईँहरूले कसरी पत्याउने तपाईँहरू संहिता खारेजीको एजेन्डा बोकेर हिँड्नुहुन्छ तपाईँ आफै प्रदेश सभाको उम्मेदवार प्रदेश संरचना पार्टीभित्र छ
जसले चाहिँ संघीयता खारेजीको मुख्य एजेन्डा बोकेर हिँडेको छ यो दोधारे प्रवृत्ति भनेर जनताले भोट दिन्छ नि तपाईले यस्तो छ के अब यो दोधारे प्रवृत्ति एकधारे प्रवृत्ति यो आफ्नो नाममा छ हैन यसलाई यसलाई कसरी बुझ्नु पर्छ भने अब यो यो तपाईले गरेको प्रश्न हामीलाई विभिन्न साथीभाइहरुले नि भन्छन् के विक्रम दत्त ओडी के अन्तिमर आफै संघीयताको कुरा गर्ने अनि फेरि आफै उड्ने के हो भनेर मलाई एक दुईटा मेसेज पनि आछ न हैन हैन तपाईले प्रश्न गर्नु पनि यसमा चाहिँ स्वाभाविक हो तर यसलाई कसरी बुझ्नु पर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी स्वत प्रजातान्त्रिक पार्टी नियमसँग पालना गर्ने पार्टी कानून र विधानको पालना गर्ने पार्टी जस्तै हामीले संविधानको पालना गर्नु पर्यो कि संविधानै पालना गर्दिन भन्नु चाहिँ नि हैन बहिष्कार गर्नु पर्यो तर हामी त संविधान पालना गर्ने पार्टी भइसके त्यो त्यो भएको कारणले हैन अब संविधानमा जबसम्म संविधान बहाल हुन्छ जबसम्म संविधानको त्यो व्यवस्था प्रावधान रहिरहन्छ त्यो त हामीले पालना गर्नु पर्यो नम्बर 1 संविधानको पालनाको शीर्षकमा अर्को कुरा यदि हामीले त्यो संविधानको पालना गरे त हामी त्यसमा चाहिँ सहभागी हुँदैनौ प्रदेश सभाको निर्वाचन हामी सहभागी हुँदैनौ भने हामीलाई त त्यसले असर गर्ने वाला छ किनभने हामी त झन् कमजोर हुन्छ नि हामीलाई त बलियो हुनु छ बलियो भइसकेपछि जनताको अगाडि चाहिँ स्थापित हुनु छ स्थापित भइसकेपछि बल्ल त्यो पसार्न सकिन्छ के आफू बलियो नभएको त अर्कालाई पसार्न सकिदैन हैन आफ्नो मुद्दा पेश गर्न सकिदैन कसले पसार्न चाहनुहुन्छ त यो यो संविधानको गलत प्रावधानलाई पसार्ने अब मान्छेलाई पसार्ने भन्नु खोजेन हैन संविधानका गलत प्रावधानलाई पसार्ने हाम्रो मुद्दा स्थापित गर्ने र जनताको माझमा स्थापित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बर विश्वास गर्ने जनताले राजेन्द्र लिङ्गदेन अध्यक्ष ज्यूले बारम्बार भन्नुभएको थियो यी अरू सबै पार्टीहरू चाहिँ एउटै हुन् यिनीहरूको साइनबोर्ड मात्रै फरक छ भनेर भनिरहँदाखेरि अरूलाई भ्रष्टाचारको आरोप विभिन्न आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताले लगाइरहँदाखेरि अहिले एमालेको शरणमा त तपाईँहरू पर्नु पऱ्यो नि एमालेको शरणमा परेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा होमिनु परेको अवस्था छ अनि जनताले कसरी बुझ्ने जनताले चाहिँ कसरी पत्याउने तपाईँहरूलाई यस्तो छ एमालेको शरणमा हामी परेको भन्दा नि हाम्रो शरणमा एमाले परे हो है त्यसरी बुझ्नुपर्छ हाम्रो शरणमा चाहिँ एमाले परे र अर्को कुरो के भने अबको राजनीतिक यो धार छ अब दुई धारमा जाँदैछ एउटा राष्ट्रवादी धार अर्को यो विदेशी शक्ति लागेको एमाले राप्रपाको धार चाहिँ राष्ट्रवादी हो राष्ट्रिय प्रजातन्त्र पार्टीको धार राष्ट्रवादी हो सँगसँगै अन्य पार्टीका केही अनि केही केही कुरामा आन्तरिक जनता समाजवादी पार्टी जो उपेन्द्र यादवको नेतृत्वमा छ हाम्रा केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेकपा एमालेसँग जोडिएको छ नि घाटी हाम्रा केही मुद्दाहरूमा प्रमुख मुद्दाहरूमा हाम्रो घोषित र उनीहरूको अघोषित केही मुद्दाहरू सेम छ है त्यही कारणले मात्र चाहिँ हामी चाहिँ त्यो एउटा किसिमको एउटा तालमेलको वातावरण बनेको हो मुद्दा कुनै पनि अवस्था नमिल्नेको अवस्था भयो हामी उहाँहरूसँग तालमेल गर्ने अवस्था पनि हुँदैन यो त हाम्रो केन्द्रीय अध्यक्षले बोलिसकेको कुरा हो है त्यही कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी एक धार छ बाँकी पार्टी अर्को धार छन् र अब जति पार्टीहरू आउँछन् ती पार्टीले चाहिँ हामीलाई स्थापित गर्ने हामी यो राजनीतिमा यो पटकको निर्वाचन चाहिँ हामीलाई स्थापित गर्दैछ राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको के छन् ठ्याक्कै बताइदिनुहोस् त भक्तपुर क्षेत्र नम्बर 2 लागि तपाईँको योजना भिजन के छ यस्तो छ भिजनको विषयमा बोल्दै गर्दाखेरि सर्वप्रथम यो बागमती प्रदेशको हकमा यो मेरो यहाँ मैले यसमा धेरै वर्कआउट पनि गरेको छु है अब यो वर्कआउट गर्ने क्रममा सर्वप्रथम यो नीति निर्माणको सन्दर्भमा नि शुल्क स्वास्थ्य र नि शुल्क शिक्षाको विषयमा हामीले एकदम हाइली गरेका छ किनभने यो विषयमा वर्कआउट गर्नै पर्छ भनेर मैले प्रतिनिधि सभामा हाम्रा अर्का दाईलाई पनि दाई यो चाहिँ एकदम तपाईँले गर्नै पर्छ दाई भन्न मैले जो हाम्रा पार्टीले सबैलाई मैले विषयमा वर्कआउट गरेको छु र हुन त हाम्रो पार्टीले पनि यो विषयमा बोकेको छ मुद्दा नि शुल्क स्वास्थ्य र नि शुल्क शिक्षा भनेर होइन तर यसलाई चाहिँ गर्न एकदमै इम्पोर्टेन्ट आवश्यक छ किनभने तपाईँले हामीले आज कमाएको तलबको 70% त बच्चाको चाहिँ नि छोरा के अरे हाम्रो छोराछोरीको चाहिँ नि शिक्षा र चाहिँ नि स्वास्थ्य हाम्रो चाहिँ स्वास्थ्यकोमै खर्च भइरहेको छ क्या यत्रो दुःख गर्नु छ होइन अनि पैसा कहाँ हुन्छ जस्तै कसैले चाहिँ 30,000 रुपियाँ तलब कमाउँदा कमाउँदै उसले 16-17,000 अझ त्योभन्दा बढी 20,000 रुपियाँ अब किन दुईवटा बालबच्चा हुँदै गर्दाखेरि साधारण एउटा नर्सरी एलकेजीमा पढ्दै गर्दा 7,000-7,000 साधारण स्कुल आउँछ दुईवटा बच्चा हुन्छ 17-18 ती जान्छ होइन अब अझ कोठा भाडामा दायाँमा बस्ने मान्छेलाई त अझ फेरि कोठाको अर्को होइन कति महँगी कसरी गइसकेको छ त्यो महँगी असरको अनि हाम्रो कुन असरको शिक्षा स्वास्थ्यमा खर्च भइरहेको छ तपाईँले आज कि सरकारी स्कुलमै पढाउँछ भने तपाईँले गर्नु पऱ्यो सरकारी स्कुल राम्रो भएको कारणले मान्छेले त्यहाँ पढाउन चाहेका छैनन् होइन अनि मान्छेले बोर्डिङमा हाल्न खोज्छन् प्राइभेट स्कुलमा हाल्दाखेरि एकदम महँगो भएको कारणले र फेरि एकपटक बिरामी हुँदाखेरि एकैचोटि महिनाभरको तलब एकैचोटि जान्छ र त्यो र त्यही हस्पिटलमा गएर तिर्न पैसा नभएर साथीभाइसँग चाहिँ नि पैसा मागेर अनि तल अर्को महिना तिर्छु नि तलब आगर भनेर सापट्टि मागेर उपचार गर्नुपर्ने अवस्था छ कि भनेपछि हामी के को लागि बाँचेर त खालि पढाउन र चाहिँ उपचारको लागि मात्रै बाँच्छौँ भनेपछि यस्ता कुराको चाहिँ सरकारले एउटा जिम्मा लिएर राम्रो नीति बनाइदिने हो भने तपाईँ त खुल्लम खुल्ला काम गर्न पाउनु हो नि म पनि खुल्लम खुल्ला काम गर्छु नि त ठिक छ करकटो केही छैन थोरै काटो कति काट्ने काटो तर सरकारले एकदम जिम्मा लिइदिन्छ कति पढ्ने हो पढ तिम्रो जति जे गर्नुपर्छ सम्पूर्ण चाहिँ सरकारले जिम्मा लिन्छ हेल्थको भनेपछि त होइन
मजा आली काम गर्न पायो हाम्रो जुन एनर्जी डबल एनर्जीको साथ काम गर्न सकिन्छ टेन्सन हुँदैन हैन त्यसकारणले यो माहौल यो चाहिँ मेरो प्रमुख एजेन्डा यसलाई चाहिँ कसरी स्थापित गर्नु यो चाहिँ स्थापित गर्नु नै छ तपाई हामी सबै लागि पर्छ यसको लागि ए यो लागि पर्नै पर्ने छ यसको लागि र यो चाहिँ प्रमुख एजेन्डा रहेको छ यो अब यसको लागि विशेष गरी यो कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ नि यो विशेष गरी सरकारी स्कुल र सरकारी हाम्रो यो अस्पतालले नै सुधार्ने हो के फेरि सजिलो पनि छ कति बजेट पर्छ भन्नु त कति बजेट पर्छ हैन निशुल्क यो अस्पताल र उसको कति पर्छ स्कुलहरु कस्तो राम्रो राम्रो भवन छन् चौरहरु कस्तो राम्रो छ सरकारी स्कुलहरु के रे विद्यार्थी के रे टीचरहरु त्यतिकै राम्रो छ नभएको हैन तै पनि अब त म्यानेजमेन्टमा वीकनेस भएको कारण डाक्टर फेरि डाक्टरको कुरा गर्ने त्यस्तै छ हैन त त्यही डाक्टर सरकारी अस्पताल जान्छ कस्तो राम्रो डाक्टर त्यही डाक्टर फेरि क्लिनिकमा जान्छ उ एवान फेरि उही कलाइरा हुन्छ फेरि अस्पतालमा कोही पनि जान्दैन भनेपछि के छ त समथिङ देयर इज रङ विद इन द म्यानेजमेन्टमा मात्रै रङ छ क्या बासमा त्यो व्यवस्थापन नमिलेको यसले मिलाएर अलिकति मात्र इफेक्टिभ वर्कआउट गर्ने हो भने हामीले निशुल्क स्वास्थ्य र निशुल्क शिक्षा प्रदान गर्न सक्छौँ र यसको लागि गर्नै पर्छ यो चाहिँ पहिलो यो चाहिँ एजेन्डा रहेको छ सँगसँगै अर्को चाहिँ यो उद्योग विस्तार होइन र औद्योगिकरणमा चाहिँ फोकस गर्ने र रोजगारी सृजना गर्ने र चाहिँ ब्रेन ड्रेन जुन यो हामी चाहिँ पढ्यो लेख्यो हुर्क्यो पढ्यो अनि छोरो छोराछोरी 18 वर्ष भएपछि विदेश के छ भिजन छ होइन तपाईँको चाहिँ छोराछोरी चाहिँ 7-8 वर्ष भयो होला मेरो 8-9 वर्ष भयो होला अब हाम्रो दिमागमा अहिले चलिसक्यो हाम्रो मेरोमा त चलाइ होइन तर हामी धेरैमा चलिसक्यो कि अब चाहिँ 8-10 वर्ष फेरि अस्ट्रेलिया पठाउने हो बरु अहिलेदेखि अलिअलि ब्याङ्क पैसा जम्मा गर्नु यति सोचाइ नै केही छैन कि 12 कक्षा पास गर्छ त अस्ट्रेलिया कि अमेरिका कि यु होइन कि युरोप अथवा चाहिँ नि सकिएन भने अब त्यो वैदेशिक रोजगारीमा जाने छुट्टै पार भनेपछि यस्तो जुन समस्या आइसकेको छ देशमा यो विषयमा मान्छेले चिन्तित भएकै छैनन् यो ठुलो समस्या आइसकेको छ अब त्यसले झन् यो त दलदलमा तानिरहेछ होइन त्यही कारण यसलाई यो कन्ट्रोल गर्नको लागि अब सरकारले विशेष नीति बनाएर उद्योग विस्तारमा फोकस गर्नै पर्छ जुन यो आयातमुखी चाहिँ हाम्रो जुन नीति नियमहरू छन् यिनीलाई सबैलाई कट अफ गर्नै पर्छ जे उत्पादन गर्न सकिन्छ ती यिनै गर्ने हो नसक्ने मात्र गर्नै पर्छ यो सम्भव गरे त किन सम्भव छैन गरे सुन नीति नियम हामीले नै बनाउने हो सुन हामीले नीति नियम हामीले बनाउने हो होइन सबैजना मिले सम्भव छ कि न असम्भव पनि कुरै छैन नीति त हामीले बनाउने हो नि त भनेपछि जे कुरा यहाँ बन्छ त्यो उत्पादन गऱ्यो सबैले तपाईँले लाउनु न सबैले चाहिँ विदेशी चिउरादेखि लिएर सबै चिजहरू चाहिँ त्यतिखेर आयात भइरहेको छ हो त्यो यही उब्जाउ गर्ने हो भने खाली ठाउँ बाँकी छ यस्तो छ यस्तो छ अब काठमाडौँ उपत्यकाको जुन यो कुरो छ काठमाडौँ उपत्यकालाई मात्र फोकस गरेर हाम्रो 13 जुन बागमती प्रदेश छ यो 13 जिल्ला 13 जिल्लालाई फोकस गऱ्यो भने जति पनि छन् अहिले पनि हाम्रो त एनालाइसिस हुन्छ नि त कति चाहिँ नि उर्वर भूमि कति छ खेतीयोग्य जमिन कति छ होइन कति चाहिँ डाँडाकाँडा लागेको छ त्यसको पाटो तर आफ्नो भौगोलिक अवस्था जस्तो छ त्यसैलाई आधार मानेर कृषिमा होमिने हो बुझ्नु भने जहाँ सम्भव छैन त्यहाँनिर फलफुल लाउने हो डाँडाकाँडाबाट फलफुल लाउने हो फलफुलमा किन आयात गर्नु पऱ्यो तयार भयो भने त पछि तयार हुँदैछ अब कतिको चाहिँ आयात हुन्छ हेरौँ त त्यस्तो हाम्रो समस्या त्यो यी उत्पादन एउटा रुख रोपिदिने हो मलजल हालिदिने हो पानी हालिदिनु के गाह्रो छ र भने गर्ने नै हुन्छ होइन त्यो त खालि एउटा अभियान चाहिँ चलाइदिनु पऱ्यो क्या सरकारले त्यो सम्भव छ है त्यही कारणले जुन फलफुल हामी आयात गर्छौँ जुन चाहिँ हामीले यो खाद्यान्नहरू आयात गर्छौँ ती कुरालाई यिनै प्रमोट गरेर नीति नियम राम्रो बनाएर यहाँका कृषकलाई चाहिँ नि प्रमोट गरेर होइन यी हामीले चाहिँ नि कृषि क्षेत्रमा नि हामीले क्रान्ति गर्न सकिन्छ नसकिने होइन तर लागि चाहिँ पर्नुपर्छ होइन त्यसको लागि फेरि अब सरकारै लागि पर्नुपर्छ क्या एउटा दिमागै पुग्नु पऱ्यो नि त म यो गरी छाड्छु भने चाहिँ के कुरा सम्भव छैन भने गरी छाड्छु भने सम्भव छ क्या त्यो चाहिँ ममा छ म गरी छाड्छु यो चाहिँ कसरी हुन्छ गरी छाड्छु त्यो प्रतिबद्धता भयो एकदमै मेरो प्रतिबद्धता कुनै विशेष प्रतिबद्धता गर्न चाहनुहुन्छ अब यो कृषि क्रान्तिको कुरा भयो अब औद्योगिक क्रान्तिको जुन कुरो छ औद्योगिक क्रान्तिमा पनि मैले बोलिहालेँ होइन उद्योगहरू स्थापना गर्ने रोजगारी सृजना गर्ने र कमसेकम यो 13 जुन जिल्ला छ 13 जिल्लामा चाहिँ नि एउटा धेरै ठाउँमा कम्ती पनि 7 ठाउँमा हेरेर दुइटा जिल्लाको बिचमा कहाँ पर्छ हेरेर हामीले चाहिँ औद्योगिक क्षेत्रहरू घोषणा गरेर औद्योगिक क्षेत्रको आधारमा त स्पेसल इकोनोमिक जोनहरू राखेर उद्योगहरू हामी विस्तार गर्न सक्यौँ भने त्यहाँबाट फेरि रोजगारीको सृजना हुन्छ रोजगारीको सृजना भइसक्यो त अब के बोल्नै पर्ने त्यसले धेरै इफेक्ट परेछ लिभिङ स्ट्यान्डर्डदेखि लिएर होइन विभिन्न कुरामा असर पार्छ त्यही कारणले यस्ता कुराहरू जुन मेरा मुद्दाहरू छन् त्यो धेरै राम्रा मुद्दाहरू छन् क्या यस्तो यो मसँग यहाँ लिस्ट आउटै मसँग किन 29-30 त एजेन्डै मात्र छन् अब यो पार्टीको एजेन्डा त एउटा भए मैले 5-7 एजेन्डा कुराहरू त्यो बाहेक यो पर्सनल्ली एउटा गर्न सकिन्छ भनेर जुन एउटा त्यो ती भिजनहरू नै धेरै उत्कृष्ट छन् हुन्छ हामी कुराकानीको अन्तिममा छौँ तपाईँलाई किन मत हाल्ने के भन्न चाहनुहुन्छ मत खतरा क्वेसन मलाई किन मत हाल्ने भन्दाखेरि नम्बर म तपाईँलाई जम्मा 3 कारण भन्छु है मलाई मत हाल्नु पर्ने कारण 3 भन्छु पहिलो कुरो जुन पदको लागि म उम्मेदवार रहेको छु त्यो पदमा रहेर काम गर्ने भनेको नीति निर्माणको काम हो है
नीति निर्माण गर्नको लागि म आफै स्वयं कारण व्यवसायी हुँ म आफैले म आफैसँग चाहिँ सेम एक्लै पनि एउटा कुनै विधेयक बनाएर सदनमा पेश गर्न सक्ने हैसियत राख्दछु त्यो क्षमता राख्दछु त्यसकारणले म आफू सक्षम भएको कारणले नम्बर 1 नम्बर 2 म युवा छु म युवाको आवाज बुझ्छु नयाँ जेनेरेसन कसरी अगाडि बढ्याछ हैन र नयाँ जेनेरेसनले के चाहन्छन् पुरानो कमी कमजोरी के थिए त्यसलाई सुधार गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यो म बुझ्दछु है तेस्रो नम्बर जुन यो बागमती प्रदेश छ यो प्रादेशिक हिसाबले र चाहिँ राष्ट्र हाम्रो चाहिँ राष्ट्रिय हिसाबले यो संघको हिसाबले यसलाई कोर्डिनेसन गरेर कसरी चाहिँ हामीले चाहिँ अर्थनीति कसरी बनाउन सकिन्छ हैन कर नीतिलाई कसरी चाहिँ यो दोहोरो कर हटाएर चाहिँ जनतालाई चाहिँ लेस बर्डन गर्न सकिन्छ हैन यो कुरामा पनि मैले चाहिँ ज्ञान राख्दछु है यी सँगसँगै अन्य विभिन्न कुराहरु छन् हैन त्यो त्यो कारणले गर्दा चाहिँ म यो पदको लागि अरु भन्दा पृष्ठ छु र यो यसको लागि तपाईहरुले चाहिँ हलोमा यस पटक चाहिँ हलो चिन्हमा मतदान गरेर तपाईहरु मलाई बिजाउनु विजय बनाउनु पर्छ भन्ने मेरो चाहिँ आफ्नो दाबी हो र अनुरोध समेत हो बस धेरै धन्यवाद है बस धन्यवाद